नमस्कार अनि स्वागत छ म तपाईको साथी तपाईको मित्र सुभाष चन्द्र कार्की। म आज आएको छु एकजना यस्तो व्यक्तित्वसँग भेट्न, नेपाल कम्युनिस्ट पार्टी नेकपा हल्दीबारी गाउँ कमिटीका अध्यक्ष हुनुहुन्छ एम राई। स्वागत छ हजुरलाई न्यूज नेपाल टूमा। नमस्ते, धन्यवाद। परिचयको क्रम त हाम्रो लगभग सकिसक्यो, र पनि म के भन्न चाहन्छु भन्दाखेरि हजुरसँग मैले धेरैचोटि भेटवार्ता गर्ने एउटा सिचुएसन बनाउन खोजेको थिएँ, तर पनि हजुरसँग आज अचानक भेट भयो आज अष्टमीको दिन। के सन्देश दिन चाहनुहुन्छ त हजुरले एउटा गाउँ कमिटीको अध्यक्ष भएको नाताले? नेपालीहरूको महान चाड विजय दशमी तथा शुभ दीपावली, सँगसँगै आइरहेको छठ पर्व, नेपाल सम्मत, एलेदोङ, समग्र पर्वहरूको यो सुखद अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपा हल्दीबारी गाउँ कमिटीको तर्फबाट। यो अहिलेको कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व मानव समुदायमै पर्न गएको विकराल परिस्थिति, असहज अवस्थाको बावजुद पनि यो हामी सामु आइरहेको विजय दशमीमा सचेत अनि सामाजिक दूरी कायम गर्दै भड्किलो रवाफ होइन, तपाईँको सामाजिक मर्यादा अथवा पर्वहरूलाई मनाउन जाउँ, यसमा सधैँ साल जस्तै भड्किलो तरिकाले उत्सवहरू नमनाऊ, हामीले महामारीबाट पनि बच्नु छ र आफू बचेर अरू समाजलाई पनि बचाउनु छ, त्यसैले गर्दाखेरि भड्किलो उत्सव भन्दा पनि हामीले यो संस्कार संस्कृतिलाई परम्परा धान्नको लागि मात्रै उत्सव मनाऊ भन्ने काम अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद एम सर। र अर्को कुरा के छ भन्दाखेरि हजुर अब एउटा गाउँपालिकाकै एउटा कर्तव्य एउटा निष्ठावान व्यक्तित्व हुनुहुन्छ, जस्तो म यहाँ एउटा जोड्न चाहे मैले जतिसम्म पनि कुरा गरेको छु, जुन यो वृद्ध भत्ताको कुरा छ नि, जस्तो दशैं अगाडि आएन, किन आएन, यसको पछाडि चाहिँ के छ त हाम्रो हल्दीबारी गाउँपालिकाको म्यान्डेट चाहिँ कस्तो खालको छ त? मलाई पनि धेरैजनाले सोधिरहनु भएको कुरा यो हो कि ज्येष्ठ नागरिकको जुन वृद्ध भत्ता थियो उहाँलाई ससम्मान दशैं मान्नु दशैं पर्व मान्नुको लागि आवश्यक परेको थियो र यो उपलब्ध गराउनु पर्ने थियो, तथापि यो कोरोना महामारीको कारणले गर्दाखेरि देश मात्रै होइन विश्व मानव समुदाय नै विकराल अवस्थामा रहिरहेको अवस्थामा केही ढिलो मात्रामा यो बजेट निकासा भयो। यहाँनिर हल्दीबारी गाउँपालिकामा धेरै लामो समयसम्म कार्यकारी प्रमुख विहीन अवस्था थियो, तथा पछिल्लो क्रममा जो कार्यकारी प्रमुख आउनुभएको छ उहाँले केही ढिलो गरेर अथवा यहीँको आन्तरिक समस्याको कारणले केही ढिलो गरेर भए पनि बजेट चेक चाहिँ निकासा गरिसक्नु भएको छ, र ब्याङ्कले पनि त्यहाँनिर उहाँहरूको सिस्टममा के व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दाखेरि केही समय मागेकोले गर्दाखेरि दशैं पछाडि वृद्ध भत्ता यानि कि सामाजिक सुरक्षा भत्ता हुन्छ यसमा ढुक्क रहनुको लागि म विश्वस्त गराउन चाहन्छु। धन्यवाद। जस्तो यो वृद्ध भत्ताको कुरा गर्दा म यो प्रसंगलाई किन जोड्न चाहन्छु भन्दाखेरि, किनकि कतिपय यस्ता वृद्धहरू छन् जो हुन्छ जग्गाविहीन होलान् के होला, मैले दुई चारवटा इन्टरभ्यू लिँदाखेरि पनि, तर यो ढिलो हुनुको कारण चाहिँ के हो? जस्तो तपाईँको असार 10 गते साउन 26 गतेको जुन एउटा उपाध्यक्ष र अध्यक्षको जुन एउटा द्वन्द्व छ नि, यस विषयमा चाहिँ अलिकति प्रष्ट गरिदिनुहोस् न हजुर। यहाँलाई म के स्पष्ट पार्न चाहन्छु भन्दा अध्यक्ष उपाध्यक्ष बीचको द्वन्द्व होइन यो, पहिलो कुरा पद्धति नयाँ पद्धति स्थापना हुने क्रममा स्थापित गर्ने क्रममा उहाँहरूले एक अर्काले अथवा कुनै व्यक्ति विशेषले यसमा स्पष्ट हुन नसकेको हो कि भन्ने मलाई लाग्दछ। यो भन्दा पनि अहिले जुन यो ज्येष्ठ नागरिक वितरण भत्ता वितरणको लागि चाहिँ त्यो पनि केही मात्रामा त हो असर, तर पनि त्योभन्दा ठूलो कुरा भनेको विश्व मानव समुदायमै पर्न गएको कोरोना भाइरसको कारणले जुन यो लकडाउनको ऊ छ तपाईँको अर्थतन्त्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर परिरहेको छ, यो कारणले पनि हो। होइन त्यो त हजुरले भन्नुभएको मैले यो कुरा बुझेँ, तर जुन यो 77-78 को जुन बजेट विनियोजन भएको छैन नि,
किन भएन त यो किन मैले अघि पनि हजुरलाई रिकग्नाइज गरे कि असार 10 गते र साउन 26 गतेको निर्णयले केही पनि निर्णय दिन सकेको छैन र हल्दीबारी गाउँपालिकालाई चाहिँ नमुनाको तपाई कसरी भन्नुहुन्छ निर्णय दिन सकेको छैन भने निर्णय दिइसकेछ हामीले हिजो जो जनप्रतिनिधिहरू निर्वाचित भएर आउनु भएको छ उहाँहरूले बहुमतीय प्रणाली अन्तर्गत विजय प्राप्त गरेर आउनु भएको छ र संघीय लोकतान्त्रिक गणतन्त्रमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो संघ मध्येको स्थानीय तह स्थानीय सरकारले पनि हिजो लोकतन्त्रमा बहुमती प्रणालीलाई स्वीकार गरेको छ र बहुमती प्रणालीबाटै उहाँहरू जननिर्वाचित भएर आउनु भएको छ उहाँहरूले के बिर्सिनु हुँदैन भन्दाखेरि बहुमती प्रणाली अन्तर्गतै तपाईँको सभा सञ्चालन भएर पनि जाने होला त्यहाँनिर के कति प्राविधिक त्रुटिहरू भए होला तथापि के चाहिँ हो भन्दाखेरि कसैले एक अर्काले दम्ब नराखिकन जानु हो भने यो निकास भइसकेछ हामीले बुझ्न के आवश्यक छ भन्दाखेरि हल्दीबारी गाउँपालिकाको गाउँसभा एउटा पद्धति अन्तर्गत सञ्चालन भएर गयो र पद्धति अन्तर्गतै त्यो निकास निस्किसकेछ जो गाउँपालिकाको गाउँसभामा आउनुभन्दा अगाडि त्यहाँनिर 8 चरणहरू पार गरेर आउनुपर्ने हुन्छ प्रत्येक चरणमा विशेष विषयगत समितिहरू हुन्छ तपाईँको कार्यपालिका हुन्छ त्यो विषयगत समिति र कार्यपालिकामा विभिन्न चरणमा बजेटहरू पारित हुँदै आएको थियो अब सभामा आउने त त्यसलाई औपचारिकता दिनुको लागि हो सभामा पनि औपचारिकता दिने क्रममा अध्यक्षज्यूले सभा आह्वान गर्नुभयो र त्यो सभा सञ्चालन पनि भएको त्यसमा बहुमत सदस्यहरूले त्यसलाई चाहिँ पारित गरेर जानुभएको छ यसमा मलाई त त्यो कारणले गर्दाखेरि यो जुन सामाजिक सुरक्षा भत्ता रोकिएको भन्ने मलाई लाग्दैन यो फेरि हाम्रो हल्दीबारी गाउँपालिकामा मात्रै होइन अन्य विभिन्न मैले बुझेअनुसार धेरैवटा स्थानीय तहमा यो साल चाहिँ ज्येष्ठ नागरिक भत्ता लगायतको सामाजिक सुरक्षा भत्ताहरू दशैं अगाडि वितरण हुन सकेको छैन यसमा पहिलो कुरा त तपाईँको विश्व महामारीको रूपमा फैलिएको कोरोना संक्रमणको कारण हो यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रको अर्थतन्त्रमा पनि असर पारेको छ यसले यसले समयमा बजेट विनियोजित हुन सकेन अथवा बजेट सम्प्रेषण हुन सकेन दोस्रो कुरा स्थानीय यहाँनिर हाम्रो हल्दीबारी गाउँपालिकाको स्थानीय तहमा धेरै लामो समयसम्म कार्यकारी प्रमुख रहनु भएको थिएन उहाँ भर्खरै आउनुभयो उहाँले व्यवस्थापन गर्ने पनि केही समय लाग्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ उहाँले आएको बजेटलाई निकास दिनुको लागि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ त्यो प्रक्रियाको लागि केही समय लाग्यो त्यति मात्रै नभएर तपाईँको वितरण गर्ने जुन ब्याङ्क वित्तीय संस्थाहरू छ उहाँहरूले पनि आफ्नो सिस्टममा राखेर सिस्टमेटिक तरिकाले वितरण गर्नुपर्ने हुन्छ नत्र भोलि बेरेज होला अथवा कहीँ कतै छिटफुट होला मिसयुज होला त्यसको लागि तपाईँ उहाँहरूले पनि एउटा प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ र लगतै हाम्रो यो विजय दशमीको बिदा अथवा त्यहाँनिर कोरोना संक्रमणको कारणले गर्दाखेरि त्यहाँनिर जुन त्यो वित्तीय संस्थाहरूको कर्मचारीहरूले जुन बिदा लिएर बस्नुभएको अवस्थाले गर्दाखेरि भने जस्तो र सोचे जस्तो टाइममा वितरण गर्नु नसकेको तथापि दशैं पछाडि लगतै दशैं पछाडि वितरण हुन्छ भन्ने मैले सुन्नमा पाएको छु मैले पनि मेरो संसदीय मोर्चालाई म निकट पार्टीका संसदीय मोर्चाहरूलाई सोधेको छु अध्यक्षज्यूलाई सोधेको छु उहाँहरूले भने अन्तर्गत दशैं पछाडि लगतै वितरण हुन्छ भन्ने लागेको छ योभन्दा अगाडि नै चेक चाहिँ काटिसकेछ प्रमुख प्रशासक अधिकृतले र त्यसलाई व्यवस्थापन गर्नुलाई समय लागेको छ र दशैं पछाडि लगतै वितरण हुन्छ जस्तो हजुरले जुन भन्नुभयो नि यो चेकको प्रक्रिया अब हामीले उयो गरिरहेछौँ तर अध्यक्षज्यूलाई चाहिँ जुन तपाईँहरूको दम्ब जुन एउटा यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी जुन अहिले दुई तिहाईको सरकार छ उहाँको दम्बमा चाहिँ उहाँलाई चाहिँ अलिकति दबावमा राखिएको छ भन्ने पनि जनगुनासो सुनिएको छ नि स्पष्ट गरिदिनुहोस् न मलाई यो आश्चर्य लाग्छ दम्ब भनेको के हो हामीले वृहत नेपाली शब्द कोष पल्टाएर हेर्नु दम्ब भनेको के हो दम्ब उहाँमा छ कि छैन हिजो यो हल्दीबारी गाउँपालिका 3 गाविसहरू जोडेर एउटा गाउँपालिका भए हिजो हामी भूगोलको हिसाबले फरक फरक थियौँ हल्दीबारीभित्र आबद्ध भएको गोल्दा भनेको 5 विकास क्षेत्रमा थियो हल्दीबारी गाउँ गाविस भनेको तपाईँको 2 विकास क्षेत्रमा थियो त्यसै गरी जलथल गाविस भनेको 3 विकास क्षेत्रमा थियो हिजो भौगोलिक रूपमा हामी
एक भएर आइसकेपछि हल्दीबारी गाउँपालिका समग्र हल्दीबारी गाउँपालिका यहाँनिर यस्तो ठाउँ छ। हिजो भूगोल पनि फरक फरक धारबाट आएको थियौँ। यहाँ फरक फरक जात जाति वेशभूषा विभिन्न संस्कार संस्कृति मान्ने व्यक्तिहरूको बहुल्य बसोबास छ। अब उहाँले यो भूगोलबाट बहुमत प्राप्त गरेर बहुमत हासिल गरेर अध्यक्षमा गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभएछ होला। उहाँलाई तपाईँको राजनीति मत आएको होला अथवा तपाईँको उहाँलाई विभिन्न वर्गको मत आएको होला अथवा उहाँको समुदायको मत आएको होला, विभिन्न तौरले मतहरू आएको छ। यो कुरामा उहाँले पनि त दम्ब राख्नु भएन नि त, म चाहिँ बहुमत प्राप्त गरेर आएको अथवा उहाँ यति पनि बुझ्नु आवश्यक छ कि यो हाम्रो जुन अहिलेको निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीमा अल्पमतले बहुमतलाई शासन गर्छ। जस्तो जति पनि जस्तो छ नि, मैले हजुरको यहाँ कुरा काट्दाखेरि मैले के भन्न खोजेँ भन्दाखेरि, तपाईँको हाम्रो वार्ड नम्बर एक हल्दीबारी गाउँपालिका वार्ड नम्बर एकमा योगा टिचर के टिचरहरू राखेर चाहिँ तपाईँको आफ्नो आफ्नो पार्टीका मान्छेहरूलाई चाहिँ जागिर दिने कुरा चाहिँ के छ भने, हल्दीबारी गाउँपालिका वार्ड नम्बर एक मात्रै होइन, समग्र हल्दीबारी गाउँपालिकाभित्र विद्यार्थीहरूलाई भनेको शिक्षा क्षेत्रमा मात्रै यसो शिक्षा क्षेत्र अथवा तपाईँ पाठ्यक्रममा मात्रै सीमित नराखेर त्योभन्दा बाहिरको होइन बाहिर ज्ञानहरू पनि सम्प्रेषण होस् भनेर योगा शिक्षा राखेको छ, खेलकुदमा शिक्षा शिक्षक राखिएको छ। यो COVID-19 बेलामा जस्तो मान्छेले सेलेरी खान पाइरहेको छैन, जस्तो सेलेरीको पनि कति समस्या छ, त्यसमा चाहिँ अनि तपाईँहरूले आफ्नै पार्टीको मान्छेहरूलाई चाहिँ गाउँपालिका भरिको विषयमा कुरा गर्छ म, राजनीति आस्थाको आधारमा उहाँलाई नियुक्ति गरेको होइन बिल्कुल। तर के छ, उहाँले त्यो जुन विधामा गर्नुभएको दक्षताको आधारमा, उहाँले प्राप्त गर्नुभएको ज्ञानको आधारमा हजुर उहाँलाई नियुक्ति गरेको। फेरि त्यसो भनिरहँदाखेरि के भन्छ, योगा सम्बन्धी ज्ञान भएको मान्छे चाहे त्यो नेकपाको होस्, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस् अथवा अन्य कुनै दलको होस्, उसको उसले त्यो सम्बन्धी दक्षता छ भने त्यो फलना पार्टीको मेरो पार्टीको मैले त्यसलाई चाहिँ नियुक्ति गर्नु हुँदैन, भोलि मलाई राजनीति आक्षेप लाउँछ भनेर उहाँलाई निश्चित गर्नु हुँदैन नि त। उहाँको दक्षताको आधारमा सम्मान गरेर उहाँलाई नियुक्ति गरेको। फेरि त्यसो भनिरहँदाखेरि के चाहिँ भन्दाखेरि, होइन यो चाहिँ हाम्रो पार्टीको भएको आधारले नियुक्ति गरेको, त्यो बिल्कुल होइन। राजनीति नियुक्ति अथवा राजनीति दलले कहीँ सिफारिस गरेर नियुक्ति गरेको छ भने तपाईँ भन्नुहोस्, म अहिले ठाउँको ठाउँ मैले आफ्नो जवाबदेता अथवा म आफ्नो आत्मआलोचना गर्न तयार छु र म त्यसको तत्कालै जस अफ जस लिनलाई तयार छु। होइन भने तपाईँले यसरी बिना प्रमाणको आक्षेप लाएर हुँदैन। उहाँहरूको त्यो जुन दक्षतालाई सम्मान गर्नुपर्छ, तपाईँले पनि सम्मान गर्नुपर्छ, अन्य दलले पनि सम्मान गर्नुपर्छ। उहाँलाई कुनै राजनीति नियुक्ति गरेकै होइन। राजनीति नियुक्ति भनेको के हो भन्दाखेरि, राजनीति दलले चाहिँ फल्ला फल्लालाई उहाँलाई नियुक्ति गर भनेको आधारमा नियुक्ति गर्ने, उहाँको दक्षता हेरिँदैन। तर यहाँ त के छ भन्दाखेरि, उहाँहरूले त्यो क्षेत्रमा त्यो विषयमा धेरै लामो समयसम्म योगदान गर्नुभएको छ, उहाँहरूमा दक्षता छ, सिप छ भने उहाँले त्यो प्रशिक्षण गराउने हो। फेरि हाम्रो के छ भन्दा, शिक्षाको नीति अन्तर्गत पनि के भन्छ भन्दाखेरि, औपचारिक र अनौपचारिक शिक्षाहरू हुन्छ, मान्छेहरू जन्मेदेखि मृत्युसम्म अथवा कुखुरोदेखि चितासम्म केही न केही सिक्ने क्रममै हुन्छन्। त्यो सिक्ने क्रममा औपचारिक शिक्षालाई मात्रै हामीले मानेर गयौँ भने त्यो अव्यवहारिक शिक्षा हुन सक्छ। त्यसैले गर्दा हरेक विषयमा चाहिँ उहाँहरूलाई दक्ष बनाउनुको लागि, हाम्रा विद्यार्थीहरूलाई दक्ष बनाउनुको लागि हामीले यो योगाको शिक्षा अथवा सेल्फ डिफेन्सिभको शिक्षा, अब अहिले विश्वमा बढिरहेको तपाईँको बालिकाहरूमा बलात्कारको कुराहरू भए, शारीरिक शोषणको कुराहरू भए, यसबाट सेल्फ डिफेन्ड गर्नुको लागि कस्तो उहाँहरूलाई शिक्षा दिने अथवा सेल्फ डिफेन्सिभको लागि कसरी मजबुत बनाउने भन्ने विषयमा यो समग्र हल्दीबारी गाउँपालिकाले र यो गाउँपालिकामा एक दलको मात्रै छैन, हेर्नुहोस् यहाँनिर राप्रपाको अध्यक्ष हुनुहुन्छ जो चाहिँ कार्यकारिणी पदमा हुनुहुन्छ, उपाध्यक्ष लगायत बहुमत संख्या नेकपाको हुनुहुन्छ, त्यसै गरेर नेपाली काङ्ग्रेसको पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबै बसेर यो बनाएको हल्दीबारी गाउँपालिका समग्र शिक्षाको विकासको लागि बनाउनु भएको एकदम राम्रो र सकारात्मक यो नीति हो। यो नीतिलाई टेकेर यो नियुक्ति गरेको, कुनै दल विशेष अथवा कुनै दलको कार्यकर्तालाई जागिर खुवाउनुको लागि यो बनाएको होइन, यसमा स्पष्ट हुनुको लागि म अनुरोध। धेरै धेरै धन्यवाद यम सर। जस्तो यो गाउँको विषयमा जुन एउटा कार्यक्रमहरू जुन भइरहेछ,
गाउँपालिकाका मान्छेहरू खुशी छैनन्, गाउँका मान्छेहरू खुशी छैनन्। जस्तो अध्यक्ष र उपाध्यक्ष ज्यू बीचमा चाहिँ जुन किसिमको एउटा द्वन्द भइरहेको छ, यसमा चाहिँ तपाईँ एउटा सिङ्गो हल्दीबारी गाउँपालिकाको प्रतिनिधित्व गर्ने व्यक्तित्वको आधारले चाहिँ के भन्न चाहनुहुन्छ त आफ्नो गाउँपालिकाका मान्छेहरूलाई? यहाँलाई म के स्पष्ट पार्नु भन्दा, गाउँपालिकाको भन्दा पनि गाउँ पार्टीको मैले नेतृत्व गरिरहेछु। म नेपाल कम्युनिस्ट पार्टी नेकपा हल्दीबारी गाउँ पार्टीको नेतृत्व गरिरहेछु। यसो भनिरहँदाखेरि हाम्रो पार्टीको तर्फबाट पनि यो अहिले भइरहेको समस्याको बारेमा ध्यान आकर्षण भएको छ। हामीले पटक पटक पार्टीको बैठकमा बोलाएर हाम्रो जनप्रतिनिधिहरूलाई अथवा संसदीय मोर्चालाई बोलाएर उहाँहरूलाई त्यो गाउँपालिकाभित्र भएको समस्याहरूको बारेमा रिपोर्टिङ लिएको छौँ र यसको समाधानको लागि के गर्न सकिन्छ भनेर बहसहरू घनीभूत रूपमा गरेका छौँ र उहाँहरूलाई यो गाउँपालिकाको असहज वातावरण फुकुवा गरेर सहज वातावरण साथ कार्यान्वयन गर्नुको लागि उहाँहरूलाई निर्देशन पनि गरिसकेका छौँ। तपाईँलाई स्पष्ट पार्न चाहन्छु, हालै मात्रै पनि असोज 20 गते हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा हल्दीबारी गाउँ पार्टीको विस्तारित बैठक आह्वान गरेको थियौँ। त्यो बैठकले एउटा यस्तो निर्णय गरेको छ कि यो हल्दीबारी गाउँपालिका अलिक पहिलाको जस्तो स्मुथली नचलिरहेको अवस्थामा त्यसको निकास निकाल्नुको लागि के गर्न सकिन्छ भन्ने विषयमा हाम्रो चर्चा चलेको थियो र हामीले विस्तारित बैठकले नै के निर्णय गरेको छौँ भन्दाखेरि हल्दीबारी गाउँपालिकाभित्र भएका समस्याहरूको बारेमा सहजीकरण गर्दै सहज वातावरण बनाउनुको लागि हाम्रा संसदीय दलका नेताहरूलाई अथवा जनप्रतिनिधिहरूलाई सहज निकास निकाल्नुको लागि हामीले निर्देशन जारी गरेको छौँ। हामीले आशा गर्छौँ कि उहाँहरूले सकारात्मक भूमिका निर्वाह गरेर निकास निकाल्नुहुनेछ। तर त्यसो भनिरहँदाखेरि फेरि अध्यक्ष अछुत रहन सक्नुहुन्न, जस्तै कि हाम्रो गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङदेन हुनुहुन्छ, उहाँले पनि केही लचकता अवलम्बन गरेर उहाँले पनि आफ्नो घमण्डहरू दम्बहरूलाई त्यागेर सहजता वातावरण निकासको लागि सिर्जना गर्नैपर्ने हुन्छ। उहाँमा पनि थोरै म त गाउँपालिका अध्यक्ष हो नि भनेर घमण्ड गर्ने जुन प्रवृत्ति छ, हुन त व्यक्तिगत नेचर फरक फरक हुन्छ, मेरो पनि आफ्नो व्यक्तिगत स्वभाव होला, उहाँको व्यक्तिगत स्वभाव होला, डम्बर गिरीको व्यक्तिगत स्वभाव होला, अथवा एबिसिडी जोशीको व्यक्तिगत स्वभाव होला। उहाँहरूको व्यक्तिगत स्वभावप्रति मैले आँच लाउने अथवा त्यो सम्बन्धी मैले बोल्नु मिल्दैन। तथापि के चाहिँ हो भन्दाखेरि हामीले थोरै हिजो निर्वाचित हुनुभन्दा अगाडि राजनीतिक रूपमा सशक्त तरिकाले लागेर आउनुभएको थियो, तर निर्वाचित भइसकेपछि समग्र हल्दीबारी गाउँपालिकाको जनप्रतिनिधि भइसकेपछि सबै दलका जनताहरू समान रूपले हेर्ने दृष्टिकोण हुनुपर्छ र हल्दीबारी गाउँपालिकाको प्रगतिको लागि विकासको लागि हामीले आफ्नो पार्टी र व्यक्तिभन्दा पनि माथि हल्दीबारी गाउँपालिकाको विकासलाई राखेर हेरियो भने अथवा हल्दीबारी गाउँपालिका हितको लागि राखेर हेरियो भने थोरै लचकता अपनाउनुपर्छ। सबैले आफ्नो ठाउँबाट अलिकति लचकता अपनाएर जसरी हुन्छ हल्दीबारी गाउँपालिकालाई विकासको लक्ष्यमा अगाडि बढाउनुपर्छ, त्यसको लागि सबैलाई म आह्वान गर्दछु। हजुरले जुन यो विकासको कुरा गर्नुभयो, जस्तो तपाईँकै घरभन्दा उतापट्टि एउटा काठे पुल छ, त्यो भाँगिसकेको छ र उता त्योभन्दा अलिकति उत्तरपट्टि एउटा बाँसको पुल बनाइराखिएको छ। भनेपछि यो 21औं शताब्दीमा जुन हल्दीबारी गाउँपालिका नमुना गाउँपालिका हो, यसमा चाहिँ यस्तै कामहरू हुन्छन्? म तपाईँलाई यो बारेमा पनि थोरै स्पष्ट पार्न चाहन्छु। यो हल्दीबारी गाउँपालिका अघि मैले भने भौगोलिक हिसाबले फरक फरक थियो, त्यो फरक फरक धारले हेर्दाखेरि हिजो हामीले विकासको क्रममा हेर्दाखेरि गोलदापको विकास भन्दाखेरि गोलदाप बजार वरिपरिलाई मात्रै हामी देख्थ्यौँ है। जो गोलदाप आज हल्दीबारी गाउँपालिका वडा नम्बर 1 भएको छ, त्यसै गरेर जलथल जो हामी अहिले प्रसङ्ग उठेको जलथल भनेको अहिले हल्दीबारी 5 जो धनुषा स्कुल छ, त्यो धनुषा स्कुल र जहाँ धनुषा स्कुल छेउमा चाहिँ गाउँपालिका पनि जो बनिरहेको छ अथवा गाउँपालिकाको भवन बनिरहेछ, त्यो हल्दीबारी गाउँपालिकाको भवन र वडा कार्यालयसँग जोड्ने पुल जुन धनुषा छेउ धनुषादेखि पश्चिमपट्टिको इन्द्रेणी चुकदेखि पूर्वपट्टिको काठे पुल जुन प्रसङ्ग उठाउनु भयो, यहाँलाई धन्यवाद। यो काठे पुल विस्थापित गर्नको लागि हामीले सडक डिभिजन कार्यालयबाट म आफै लागेर यहाँनिर स्वेल टेस्टदेखि लिएर डिपिआर तयार गर्ने सम्मको कामहरू सम्पन्न गरियो। आजभन्दा 2 वर्ष अगाडि जहाँसम्म लाग्छ, आजभन्दा 1.5 वर्ष अगाडि हजुर। यहाँलाई यो पनि स्पष्ट पारौँ, त्यो सोयल टेस्ट गरेर अलिकति ठूलो मात्रामा 14.5 करोड अनुमानित 14.5 करोडको इस्टामेन्ट निस्क्यो। त्यो चाहिँ सडक डिभिजनको चाहिँ के रहेछ भने नम्स भनेको 50 वर्ष पछिसम्म काम लाग्ने खालको
पुल बनाउनु पर्ने अवस्था छ र राज्यको नीति के छ भने अनुत्पाद अथवा ठूलो भोल्युममा उत्पादक क्षेत्रमा पनि तत्कालै लगानी गर्ने होइन भने सेकेन्डरी उमा राख्ने त्यो राज्यको नीति तय भएको छ रहेछ त्यसै मुताबिक हामीले पनि यसमा पहल कदम नगरेको नै गरेको प्रधानमन्त्री कार्यालयबाट तोक लाएर अहिले पनि तपाईँ हेर्नुहोस् भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक डिभिजनमा हामीले त्यो तोक लाएर छोडिरहेछौँ तपाईँ हेर्नुहोस् तर यो साल हामी डेलिगेसन जान सकेनौँ कोरोना संक्रमणको कारणले जान सकेनौँ यसमा हाम्रो कमजोरी हो यदि हामीले पनि गएर घचघचै राख्यौँ भने त्यो तत्कालै हुनेवाला छ र यो क्रममा छ बनिने क्रममा छ ढिलो चाँडो मात्रै हो यो तत्काल बनिन्छ अर्को कुरा ती नजिक मासतिर बाँसे पुलको कुरा छ त्यो बाँसे पुल नजिक नजिक यस्तो के हुँदो रहेछ भने एउटा पुलदेखि अर्को पुलको दूरी केही हदसम्म साधारण नम्स अन्तर्गत पनि केही हदसम्म अलिकति फराकिलो हुनुपर्छ एक किलोमिटरै नभइकन अर्को पुल निर्माण गर्नुको लागि राज्यको सम्पत्ति लगानी गर्नुको लागि त्यो पनि नम्सले नदिँदो रहेछ त्यसैले त्यहाँनिर चाहिँ हामीले फलामे पुलको अवधारणा तयार गरेर गएको छौँ साथीहरूसँग यस सम्बन्धी सल्लाह भएको छ झोलुङ्गे पुल भन्दा पनि फलामे ट्रस्टको पुलको लागि स्थानीय पालिकासँग समन्वय भएर अथवा उपल्लो निकायसँग समन्वय भएर हामीले कुराहरू अगाडि बढाइरहेछौँ सम्भवतः केही समय पछाडि यसको निकाय निस्किन्छ हामीले यो दुईटा हल्दीबारी जलथल र गोलाबको जुन संरचना बनेको पनि तीन चार वर्ष भयो त्यस पछाडि मात्रै यो पुलको आवश्यकता महसुस गरेर हामीले पहल कदम गरेछौँ र नेपालमा विकासक्रम तीव्र गतिमा भइरहेछ यसैले गर्दाखेरि हामी के विश्वस्त हुन्छौँ भन्दाखेरि यो इन्द्रेणी चोक पूर्व र तपाईँको धनुषा स्कुलदेखि पश्चिमपट्टि जो हल्दीबारी गाउँपालिका वडा नम्बर एक र हल्दीबारी गाउँपालिका जोड्ने पुल तत्कालै चाँडै निर्माण हुन्छ अपेक्षा गरेको छौँ र यसको पहल कदम गरिदिनु हुनका लागि हाम्रा गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गेनज्यू संसदीय दलका नेता डम्बर प्रसाद गिरीज्यू लगायत सम्बन्धित माननीयज्यूहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु जस्तो अब यो पुलको कुरा भयो नम्सको कुराहरू भयो होइन जस्तो गाउँपालिका जहाँ बन्दैछ नि त्यहाँ प्रत्येक वडाका वडा कार्यालयहरूबाट जाने त पिच बाटो हुनुपर्ने तपाईँले आफै तपाईँ एक नम्बर वार्डको हुनुहुन्छ यो बाटो चाहिँ किन बनिरहेको छैन जस्तो एउटा त्यो कहीँ पनि छैन कि तपाईँको प्रत्येक वडाबाट अर्को गाउँपालिका जोड्नुको लागि कालो पत्रे हुनैपर्छ भन्ने त छैन तर हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी घोषणा पत्रमा हामीले के गरेको थियौँ भन्दाखेरि प्रत्येक वडा कार्यालयलाई प्रत्येक वडा कार्यालय र गाउँपालिकासँग जोडिनको लागि कालो पत्रे बाटो निर्माण गर्ने भन्ने कुरा छ त्यस अन्तर्गत अब जस्तो कि हल्दीबारी गाउँपालिका वडा नम्बर दुईबाट शहीद मेम मार्ग हुँदै त्यो बाटो जोडिन्छ अन्य वडा नम्बर पाँच वडा नम्बर तीन वडा नम्बर चारबाट पनि जोडिँदैछ मात्र यति हो हल्दीबारी गाउँपालिका वडा नम्बर एक र हल्दीबारी गाउँपालिकासम्म जोडिनुको लागि चाहिँ हामीले त्यसलाई बाटो स्तर उन्नति गर्नुपर्नेछ अघि मैले भने पहिलो कुरा भौगोलिक संरचनाको हिसाबले अलिकति विकटता भएको अवस्था छ र यो हल्दीबारी गाउँपालिकाको वडा नम्बर एक सबैभन्दा ठुलो भूगोल पनि भएकोले गर्दाखेरि बजेट झन्नै झन्नै बराबरीको स्थितिमा थियो यो साल अलिकति धेरथोर गर्दाखेरि साथीहरूले गलत प्रचार पनि गरे यो भूगोलको हिसाबले पनि अलिकति त्यो गाउँपालिकासँग जोडिनुको लागि विकटता भएकोले गर्दाखेरि यो बनिने क्रममै छ तर यसको स्तर उन्नति हुने क्रममा छ स्तर उन्नति भइसकेपछि कालो पत्रको लागि हामी पहल कदम गर्छौँ र यो यो कार्यकाल सम्पन्न भइसक्दाखेरि हामीले हल्दीबारी गाउँपालिका र वडा नम्बर एक लगायत अन्य वडासँग पनि कालो पत्र जोडाउने हाम्रो प्रतिबद्धता हो त्यसको लागि हामीले लागि पर्नेछौँ र संसदीय मोर्चासँग यो विषयमा हामी छलफल गरेर कार्ययोजना पनि तयार गर्ने गरिरहेछौँ न्यूज नेपाल टुलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अहिले हामी छौँ यम कुमार राईजीसँग र उहाँलाई चाहिँ हामी अब लास्टमा आइसकेका छौँ र उहाँलाई हामी सोध्दैछौँ कि यो हल्दीबारी गाउँपालिका वार्ड नम्बर एकमा दुईवटा बाटो छन् र यसको प्रतिनिधित्व कसरी गर्ने हो कसरी बाटो बन्ने हो भन्ने कुराहरूमा जाँदा जाँदै यस्तो छ तपाईँले भन्नुभयो 202 सङ्ख्यात्मक रूपमा पनि ठुलो हो र भौगोलिक रूपले पनि ठुलो छ हेर्नुहोस् अब यो बाटोलाई कसरी स्तर उन्नति गर्ने अथवा कसरी चाहिँ कालो पत्रे गर्ने भन्ने विषयमा मैले यसै गर्नुपर्छ भने निर्देशन गर्ने भन्दा पनि मैले सल्लाह सुझाव दिने पार्टीको तर्फबाट सल्लाह सुझाव दिने हो कार्यकारिणी पदमा जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले गर्ने हो हामीलाई नीति निर्माण गर्दाखेरि हामीले सल्लाह सुझाव मात्रै दिने हो
जनप्रतिनिधिहरूले यसको कार्यान्वयन फ्याटमा चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ कार्यकारिणी पक्षमा। अब यसको लागि तपाईँ हामी सबैले सल्लाह गरेर अथवा सहयोग गरौँ, जनप्रतिनिधिलाई सचेत गराउँ र वर्षको पहिलो प्राथमिकीकरणको लागि 202 नै त अहिले पूर्ण रूपमा हामीले स्तरोन्नति गरि नसकौँला, तर पनि प्राथमिकीकरणको आधारमा कुन चाहिँ बाटो चाहिँ धेरै चलन चल्तीमा आएको छ अथवा धेरै उपभोग भएको छ, धेरै जनसङ्ख्याले उपभोग गर्ने बाटोलाई प्राथमिकीकरणको आधारमा चाहिँ विकास निर्माण गर्दै गर्दै जानुपर्छ र ढिलो छिटो मात्रै हो, बिस्तारै बिस्तारै यो सम्पूर्ण हल्दीबारी गाउँपालिका भरिका बाटोहरू अथवा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सिँचाइको क्षेत्रमा, हरेक कुरामा पनि अब्बल रहन्छ र यहाँको जनप्रतिनिधिहरूप्रति म विश्वस्त छु कि यहाँहरूले सल्लाह सुझाव साथ जनताको सल्लाह सुझाव लिँदै आफ्नो पनि तपाईँको रणनीतिक कार्ययोजना बनाउँदै अथवा विकास निर्माणमा सशक्त रूपले लाग्नुहुनेछ। अपेक्षा गरेको छु चाँडोभन्दा चाँडो यो बाटोहरू लगायत सम्पूर्ण संरचनाहरू निर्माण भइसक्नेछ, अपेक्षा गरेको छु। जस्तो अब यो अपेक्षा हजुरले गर्नुभयो, ठिक छ, हजुर एउटा हाम्रो गाउँपालिकाको प्रतिनिधि हुनुहुन्छ, तर एउटा कुरो के छ भन्दाखेरि जस्तो यो कृषि क्षेत्र, हाम्रो कृषि प्रधान देश भनिन्छ होइन, कृषि क्षेत्रमा लगानी गर्ने योजनाहरू चाहिँ के छ त अहिले हजुरको अहिले तत्कालीन सरकारको? यो हामीले कृषि प्रधान देश हो र अधिकतम कृषकहरू चाहिँ नेपालको जो न्यून आर्थिक स्थिति भएका छ, जो हामी सर्वहारा वर्ग भन्छौँ, सर्वहारा वर्गहरू चाहिँ कृषिमा आबद्ध हुनुभएका छ र उहाँहरू सर्वहारा वर्गलाई सरकारको पहुँचमा ल्याउनको लागि हामीले केही सल्लाह सुझावहरू पार्टीको तर्फबाट संसदीय मोर्चालाई दिएको छौँ। यो साल अरू सालभन्दा धेरैभन्दा धेरै कृषिमा लगानी गर्नुपर्छ, बजेटहरू अथवा कृषकहरूको जीवनस्तर उकास्नुको लागि कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामी सल्लाह सुझावहरू दिएको छौँ। हामीले कृषकहरूले सञ्चालन गरेको कृषिको सिँचाइ मोटरहरू जो छ, ती सिँचाइ मोटरहरूमा जो विद्युत महसुल मिना गर्नुपर्छ भनेर भनेको छौँ। अझ सिँचाइको जो भूमिगत सिँचाइ बाहेक सरी हजुर, विद्युतको कुरा गर्दै विद्युतको देउता त अब हजुरको निकालिदिइहाल्नु भयो कुलमान घिसिङलाई, यसो विद्युतको लोड सेडिङ पनि छ है फेरि अहिले, विद्युतको देउता भन्ने कुरा कुनै व्यक्तिलाई देउता मानियो होइन, उहाँलाई होइन उहाँको टिमलाई, यसो कुलमान घिसिङ हो राम्रो मान्छे, उहाँ कार्यकारिणी रहिन्जेलसम्म राम्रो राम्रो कार्यक्रमहरू ल्याउनु भयो, उहाँमा सम्मान गर्नुपर्छ। त्यसो भन्दाखेरि निकाल्ने र ननिकाल्ने भन्ने कुरा व्यक्तिले अथवा कुनै उसले दलले होइन कि, एउटा त्यसको पनि सिस्टम हुन्छ, एउटा टाइम हुन्छ, मान्छेको एउटा ड्युरेसन हुन्छ, उसको कार्यकाल हुन्छ, त्यो कार्यकाल सम्पन्न भएपछि उहाँ त्यहाँबाट केही समयको लागि अन्य क्षेत्रमा जानुभयो, अन्य क्षेत्रमा नि उहाँ जस्तो व्यक्तिहरू चाहिन्छ। म के भन्न त कार्यकाल प्रधानमन्त्री हुने चाहिँ कार्यकाल कुनै पनि हुँदैन, तर एउटा जसले देशको लागि चाहिँ एउटा राम्रो संरक्षण 18-18 घण्टा लोड सेडिङ हुने देशलाई चाहिँ उहाँले अब 24 आवर्स चाहिँ लोड सेडिङ मुक्त गराइदिनु भयो, उहाँको चाहिँ कार्यकालको चाहिँ एउटा ड्युरेसन राख्नुपर्ने अवस्था भयो त यो कुरा तपाईँ र मैले बोल्ने कुरा होइन, हेर्नुहोस् यो भनेको होइन, हाम्रो देशको प्रधानमन्त्री केपी सरकारलाई मन परेन अरे नि त, त्यो भन्ने तपाईँको आक्षेप हो, यो कुरा कुनै केपी प्रचण्ड शेरबहादुर व्यक्ति हुन्, व्यक्ति उहाँहरू भनेको व्यक्ति, उहाँहरू प्रधानमन्त्री पदबाट तल झरिसकेपछि तपाईँ हामी जस्तै देशको सचेत नागरिक, त्यो कुनै अब केपी बालाई मन परेन अरे, एबिसिडीलाई मन परेन भनेर यो तपाईँले भन्ने आक्षेप लाउनु अलिक लागेन, जतिको मान्छेले जुन सोसियल मिडियामा आएर यो चाहिँ फलालाई आक्षेप व्यक्तिवादी आक्षेप लाउने कुरा यो गर्नु अलिकति गलत हो मलाई लाग्छ। तपाईँले अझै पनि पत्रकारिता सम्बन्धी थोरै भए नि नर्म्सहरू पालना गर्नु आवश्यक छ, किन म पनि पहिला पत्रकारिता गरेर आएको मान्छे हो होइन, पत्रकारिता गर्दाखेरि कुनै व्यक्तिगत आक्षेप लगाउने कुराहरू बोल्नु मिल्दैन, हेर्नुहोस् आधिकारिक त प्रमाण हुनुपर्छ कि उहाँलाई मन परेन र निकाल्यो भने के हुन्छ भन्दाखेरि, त्यसो भने त अहिले देशको के अरे अर्थमन्त्रीले उहाँको त बकैदा के अरे तपाईँको प्रधानमन्त्री निवासको त जग्गाको प्रमाणै छ त अनि उहाँसँग, उहाँले जग्गा किन्नु भएको अरे, जग्गाको प्रमाण छ भन्ने कुरा यो जुन तपाईँले गर्नुभयो अझै तपाईँ सम्बन्धित ठाउँसम्म पुगिसक्नु भएको छैन,
अर्थमन्त्री हो या त अर्थमन्त्रीको कुनै आसेपासे अथवा नाता गोताको मान्छे हो त्यो पनि तपाईँ क्लियर हुनुहोस् पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि यो जुन तपाईँले भन्नुभयो कुलमान घिसिङको निष्कासनको कुरा भन्ने कुरा गर्नुभयो, उहाँ एक कर्मचारी हो, कर्मचारीलाई कर्मचारीको आफ्नै नियम हुन्छ होइन, त्यो अन्तर्गत तपाईँको त्यो ऐन अन्तर्गत उहाँको कार्य अवधि हुन्छ, कार्य अवधि पछाडि उहाँलाई पुनस्थापना गर्नुको लागि त्यो ऐनले भ्याएन। 3 करोड जनताले त अनि उहाँको लागि त लडाई गरे त COVID-19 को विषयमा पनि, जस्तो COVID-19 भएको कारणले पनि जम्मा नेपालको जनसङ्ख्या 3 करोड छ भने, 3 करोड हाराहारीमा छ भने तपाईँले 3 करोड जनताले भन्ने कुरा म पनि चाहन्छु। कुलमान घिसिङ जस्तो व्यक्तित्व सशक्त अथवा भिजन भएको व्यक्ति कार्यकारिणी हुनुपर्छ, तर कहाँ भन्दा विद्युत प्राधिकरण मात्रै होइन हरेक निकायमा चाहिँ उहाँ जस्तो व्यक्तिहरू कार्यकारिणी हुनुपर्छ त्यो म चाहन्छु। तर के चाहिँ हो भन्दाखेरि देशको ऐन अन्तर्गत चल्छ अथवा यो नेपाल देश भनेको न्याय त्यो न्याय र ऐन अन्तर्गत चल्छ, त्यसैले गर्दा यो स्पष्ट हुन आवश्यक छ कि उहाँलाई के कारणले छिकेको छ होला। आगामी दिनमा यसलाई ऐनहरू संशोधन गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ पुनः पनि नियुक्ति हुने वातावरण बनाउन सकिएला अथवा त्यसको लागि पहल कदम गर्नुहुन्छ होला, तर त्यो तपाईँ मेरो बहसको विषय होइन। मात्र के भन्छु भन्दाखेरि मैले यो सम्बन्धी त्यति लामो जवाफ दिइराख्नु आवश्यकता पनि छ जस्तो लाग्दैन, तर मात्र यति हो मेरो पनि शुभेच्छा। कुलमान घिसिङ जस्तो व्यक्तिहरू जो चाहिँ आफ्नो सृजनशीलतामा धेरै राम्रो राम्रो रचनात्मक कार्यक्रमहरू गर्नुभएको छ, उहाँहरू जस्तो व्यक्ति चाहिँ नेपालको विभिन्न कार्यकारिणी पदमा रहनुपर्छ अथवा विभिन्न विभागहरूमा रहनुपर्छ, विद्युत प्राधिकरणमा मात्रै होइन। म अपेक्षा गर्दछु उहाँहरू जस्तो सपुतहरू नेपाल आमाले धेरैभन्दा धेरै जन्माउन्। जाँदा चाहिँ हजुरले यति अमूल्य समय दिनुभयो मलाई, यो अष्टमीको दिन छ आज, मेरो अभिन्न मित्र पनि हुनुहुन्छ, हामी सँगै पढेको पनि हो हाम्रो एम सर, र उहाँले एउटा यति मिठो समय यति मिठो तरिकाले उहाँले जुन एउटा हाम्रो जुन अहिले देशको परिस्थिति अथवा हाम्रै वार्डको परिस्थितिलाई उहाँले यति मिठो तरिकाले एनालाइज गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै आफ्ना अभिभावक आफ्ना शुभेच्छकहरूलाई के भन्न चाहनुहुन्छ त? म यो हल्दीबारी गाउँपालिकावासी समग्र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरू, हामी आलोचनाभन्दा समालोचना गर्न सिकौँ, समालोचना सँगसँगै आत्मआलोचना पनि गर्न सकौँ, यसले हामीलाई क्रिएटिभ बनाएर जान्छ। सधैँ पनि सकारात्मक सोच राखौँ, नकारात्मक सोच नराखौँ। अहिले हामीले देश तथा विदेशमा जुनसुकै अवस्थामा रहेर पनि सोसियल मिडियामा सरकारप्रति नकारात्मक टिप्पणी मात्रै गर्छौँ, सरकारलाई कसरी सकारात्मक सल्लाह सुझाव दिन सकिन्छ त्यो सम्बन्धी बिल्कुल हामी हेर्दैनौँ। म एउटा सचेत व्यक्ति पनि रहेको हिसाबले, एउटा पार्टीको जिम्मेवारी पदमा मात्रै होइन, म एउटा सचेत व्यक्ति पनि रहेको हिसाबले म सधैँ यहाँलाई सकारात्मक सोच प्रदान होस्, यो विजयदशमीको अवसरमा यहाँहरूलाई सबैलाई म के भन्दछु भन्दाखेरि, यो विजयदशमी पश्चात यहाँहरू सबै तपाईँ हामी सबैमा सकारात्मक सोच पैदा होस्, हामी उत्पादनमा लागौँ, ऊर्जाशील बनौँ, जहिले पनि हामीले नकारात्मकताको पछाडि नलागौँ, भ्रमको पछाडि भन्दा पनि सत्य तथ्य छानबिन गरेर मात्रै बोल्ने बानी बसालौँ, थोरै बोलौँ धेरै सुनौँ। म अहिले मेरो मित्रले भने जस्तै धेरैचोटि इन्टरभ्यूको लागि उहाँले आह्वान गर्नुभएको थियो, तर म धेरै बोल्न चाहदिनँ, थोरै बोल्छु तर धेरै सुन्छु र धेरै बुझ्ने प्रयास गर्छु, त्यसैले म सिक्ने क्रममा छु र सिकारु छु। त्यसैले यहाँहरू सबैलाई पुनः विजयदशमी, शुभ दीपावली, छठ पर्व सबैको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद एम सर। र अहिलेसम्म हाम्रो न्युज नेपाल 2 लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई थिचिदिनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद। हेर्दै गर्नुहोला न्युज नेपाल 2।